रोजलोपा नमस्कार। तपाईहरु अहिले सुनिरहेको आवाज नेपाल भाषा एकेडेमीको निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालन गरिएको यस रेडियो शिक्षा कार्यक्रम सुनिरहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र श्रोतावृन्दहरूलाई रेडियो शिक्षा कार्यक्रममा हार्दिक स्वागत गर्दछु। कीर्तिपुर नगरपालिका वडा नम्बर 9 स्थित कीर्तिपुर माध्यमिक विद्यालयको म विज्ञान विषय शिक्षक अंशु मानन्दर तपाईहरुको कक्षा 9 को सिकाइ सहजीकरण गर्न उपस्थित भएकी छु। हरेक हप्ता बुधबारका दिन बिहान 8 बजेदेखि 8:30 सम्म म विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 9 को विज्ञान सिकाइ सहजीकरण गर्दै आएकी छु। आशा छ भाइ बहिनीहरूले अबको आधा घण्टा रेडियो सेट अगाडि बसेर सक्रिय रूपमा सिकाइ गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु आरामै हुनुहुन्छ नि? कोभिड-19 को यो महामारीको विषम परिस्थितिमा घरमा सुरक्षित साथ बसेर आफ्नो पढाइमा सक्रियता साथ लागिरहनु भएको छ होला नि? भाइ बहिनीहरू, मैले तपाईहरुलाई गत हप्ता भौतिक विज्ञान अन्तर्गत गति सम्बन्धी गणितीय समस्याहरू गति सम्बन्धी समीकरण सिकाइ गरेका थिएँ है। तपाईहरुले पक्कै पनि गृह कार्यको रूपमा अन्य समीकरणहरू प्रमाणित गर्ने प्रयास गर्नुभयो होला। भाइ बहिनीहरू, तपाईहरुले आफ्नो विज्ञान पुस्तक, कपी र कलम लिएर पढ्न तयार भइसक्नुभयो होला नि, हैन त? ल भाइ बहिनीहरू, अब म तपाईहरुलाई आज गति सम्बन्धी गणितीय समस्याहरू हल गर्न सिकाइ गर्नेछु है। र गत हप्ता हामीहरूले गति सम्बन्धी समीकरण पढेको, हाम्रो गति सम्बन्धी समीकरण भाइ बहिनीलाई थाहा छँदैछ है। गति सम्बन्धी समीकरण हाम्रो पाठ्यपुस्तकको पृष्ठ सङ्ख्या 11 मा छ र 4 वटा गति सम्बन्धी समीकरण छ है। भाइ बहिनीहरू, तपाईहरुले सम्झिनुहोस्, तपाईहरुलाई पक्कै पनि याद होला। तपाईहरु पुस्तकमा हेर्नु होला, म भन्ने छु है। हाम्रो पहिलो गति सम्बन्धी समीकरण रहेको छ v = u + at र दोस्रो छ s = v - u upon 2 * t। त्यसै गरी तेस्रो रहेको छ v² = u² + 2as र चौथो रहेको छ s = ut + 1/2 at²। र भाइ बहिनीहरूले यसमा प्रयोग भएको s, v, u, t, a हैन, यी अल्फाबेटहरू के हुन् भनेर पक्कै पनि थाहा होला हैन। एस भनेको के हो त भाइ बहिनीहरू? तपाईले विचार गर्नुभयो त? एस भनेको के हो? वस्तुले पार गर्ने दूरी। त्यस्तै गरी यु भनेको सुरुको गति हैन, चाल अवस्थामा भएको वस्तुको सुरुको गति। भी भनेको वस्तुको अन्तिम गति। ए भनेको वस्तुमा उत्पन्न हुने प्रवेग र टी भनेको त्यसलाई दूरी पार गर्न लाग्ने समय। भाइ बहिनीहरू, हामीहरूले गत हप्ता 2 वटा गति सम्बन्धी समीकरणहरू प्रमाणित गर्न सिक्यौं र मैले बाँकी 2 वटा तपाईहरुलाई घरमा अभ्यास गर्न दिएको थिएँ। पक्कै पनि तपाईहरुले गर्नुभयो होला। अब हामी आज चाहिँ यिनै गति सम्बन्धी समीकरणहरू प्रयोग गरेर गति सम्बन्धी गणितीय समस्याहरू हैन हल गर्न सिकाइ गर्नेछु। र म सर्वप्रथम यस गणितीय समस्याहरू सिकाइ गर्नुभन्दा अगाडि म सर्वप्रथम तपाईहरुलाई यस गणितीय समस्याहरू हल गर्दा ध्यान दिनुपर्ने कुराहरू भाइ बहिनीलाई जानकारी गराउने छु। ध्यान दिएर सुन्नुहोस् है। पहिलो कुरा के छ भने, यदि वस्तु विश्राम अवस्थामा छ, कुनै वस्तु चालमा जानुभन्दा अगाडि त्यो विश्राम अवस्थामा छ भने त्यो वस्तुको सुरुको गति 0 हुन्छ है त भाइ बहिनीहरू बुझ्नुभयो? वस्तु यदि विश्राम अवस्थाबाट चल्न सुरु गरेको छ भने त्यो वस्तुको सुरुको गति 0 हुन्छ, अर्थात् u = 0, सुरुको गति 0 हुन्छ। त्यसै गरेर दोस्रोमा छ, वस्तु पछि गएर विश्राम अवस्थामा आएको छ भने अन्तिम गति 0 हुन्छ है। भाइ बहिनीहरू, वस्तु गति अवस्थामा छ र पछि गएर हैन ब्रेक लगाएर हैन गाडी रोकियो हैन भने, त्यस्तो र रोकिएर विश्राम अवस्थामा आयो भने त्यो चाल अवस्थामा भएको वस्तु हैन विश्राम अवस्थामा आइसकेपछि त्यसको अन्तिम गति v चाहिँ के हुन्छ भन्दा 0 हुन्छ। र तेस्रोमा छ, गति ह्रास भएको छ भने प्रवेगको मान ऋणात्मक हुन्छ है। हामीहरूले अगाडिको कक्षाहरूमा पढ्यौं हैन, प्रवेग
हाम्रो प्रवेग गतिह्रास पनि प्रवेग नै हो र गतिह्रास भनेको गतिह्रासमा चाहिँ प्रवेगको मान ऋणात्मक अर्थात् नेगेटिभ हुन्छ। ल त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई यो गति सम्बन्धी समीकरणहरू हैन समीकरणहरू प्रयोग गरी गणितीय समस्याहरू हल गर्दा ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई जानकारी गराएँ। अब यिनै तीनवटा कुराहरू ध्यान दिँदै हामीहरूले हाम्रो पुस्तकमा भएको गणितीय समस्याहरू गति सम्बन्धी गणितीय समस्याहरू हामी समाधान गर्न सिकाइ गर्नेछौँ। ल भाइ बहिनीहरूलाई म आजको कक्षामा दुईवटा यस्ता प्रकारका गणितीय समस्याहरू छलफल मार्फत तपाईँहरूलाई म सिकाइ गर्नेछु। तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् र कपीमा टिप्नुहोला है। म तपाईँहरूलाई उदाहरणबाट पहिलो उदाहरणबाट सिकाइ गर्नेछु। तपाईँहरूले आफ्नो पाठ्य पुस्तकको पृष्ठ सङ्ख्या 12 हेर्नुहोला है। 12 मा हाम्रो उदाहरण 1 केही गणितीय उदाहरणहरू भनिएको छ र उदाहरण 1 छ हैन। सर्वप्रथम भाइ बहिनीहरूले यस्ता गणितीय समस्याहरू समाधान गर्नको लागि सर्वप्रथम भाइ बहिनीहरूले प्रश्न राम्ररी पढ्नुपर्छ हैन। एक दुईचोटि प्रश्न पढिसकेपछि त्यो प्रश्नमा दिएका कुराहरू के हुन् त्यसलाई हामी टिप्नेछौँ अनि प्रश्नले के सोधेको छ, हामीलाई के हल गर्न भनेको छ त्यो हामीले राम्ररी बुझ्नु पर्छ। ल भाइ बहिनीहरू, तपाईहरु पनि आफ्नो पुस्तक खोलेर त्यो प्रश्न पढ्नुहोस् है। ल ध्यान दिएर सुन्नुहोस् र टिप्न आवश्यक परेकोमा टिप्नु होला है। हाम्रो प्रश्न रहेको छ यस प्रकार: सुरुको अवस्थाबाट चल्न सुरु गरेका गाडीको प्रवेग 0.5 मिटर पर सेकेन्ड स्क्वायर छ। 4 मिनेटपछि गाडीको गति कति हुन्छ र गाडीले कति दूरी पार गर्दछ। भाइ बहिनीहरू, तपाईहरुले प्रश्न पढ्नुभयो होला हैन, ध्यान दिएर सुन्नुभयो। अब हाम्रो यहाँ के भनेको छ भन्दाखेरि सुरुको अवस्थाबाट चल्न सुरु गरेको गाडीको प्रवेग 0.5 मिटर पर सेकेन्ड स्क्वायर छ भनेछ है। अब सुरुको अवस्थाबाट चल्न सुरु गरेको भनेपछि यहाँ के हुन्छ भन्दाखेरि त्यो गाडी है, हामीले अघि नै भनिसक्यो, सुरुमा त्यो विश्राम अवस्थामा छ हैन, अनि त्यसपछि चल्न सुरु गरेको छ भने यस्तो अवस्थामा सुरुको गति 0 हुन्छ है। भाइ बहिनीहरू, अब हामीहरूले यो समस्या हल गर्दाखेरि पहिला सुरुमा हामी यहाँ भनेर लेख्छौँ अनि यहाँ लेखिसकेपछि हामी लेख्छौँ सुरुको गति अनि ब्र्याकेटमा u = 0 है। यहाँ सुरुको गति किन 0 भयो भन्दाखेरि यो सुरुको अवस्थामा विश्राममा छ अनि त्यसपछि यो चल्न सुरु गरेको छ र यसरी सुरुको अवस्थामा विश्राममा हुँदाखेरि सुरुको गति 0 हुन्छ। अनि यहाँ भनेको छ गाडीको प्रवेग 0.5 मिटर पर सेकेन्ड स्क्वायर है। अब यो 0.5 मिटर सेकेन्ड स्क्वायर भनेको प्रवेग हो। अब हामी लेख्छौँ प्रवेग अनि ब्र्याकेटमा a = 0.5 मिटर पर सेकेन्ड स्क्वायर है। अनि त्यसपछि छ 4 मिनेटपछि गाडीको गति कति हुन्छ है भनेपछि समय हैन, हाम्रो गाडी 4 मिनेटको अवधि छ हाम्रो, त्यही भएर समय लेख्छौँ अनि ब्र्याकेटमा स्मल t = 4 मिनेट। अब हाम्रो समय, हामीहरूले यो गणितीय समस्या समाधान गर्दाखेरि हाम्रो एकाइमा पनि ध्यान दिनुपर्छ। समय हाम्रो समयको एसआई एकाइ भनेको सेकेन्ड हो, त्यही भएर हामी यो 4 मिनेटलाई सेकेन्डमा लैजान्छौँ र 4 मिनेटमा सेकेन्डमा लैजाँदा के गर्नुपर्छ भाइ बहिनीलाई थाहा होला हैन। 1 मिनेटमा 60 सेकेन्ड हुने हुनाले 4 मिनेटलाई सेकेन्डमा लैजाँदाखेरि 4 × 60 गर्ने र हाम्रो आउँछ 240 सेकेन्ड है। अनि भाइ बहिनीहरू, त्यसपछि हाम्रो प्रश्न छ त्यो गाडीको गति कति हुन्छ, 4 मिनेटपछि गाडीको गति कति हुन्छ है। अब यो हाम्रो 4 मिनेट समयपछि गाडीको गति भनेको यो अन्तिम गति हो है। अन्तिम गति स्मल v = कति हुन्छ वाट भनेर हामी गर्ने। त्यसपछि गाडीले कति दूरी पार गर्दछ भनेको अब हामीले पार गरेको दूरी पत्ता लगाउने, पार गरेको दूरी s = वाट। अब हामीहरूले यसरी हामीले प्रश्न पढेर प्रश्नमा के दिएको छ र प्रश्नमा हामीलाई के पत्ता लगाउन भनिएको छ त्यो हामीहरूले यसरी यहाँ भनेर लेख्नुपर्छ। त्यसपछि हामीहरूले के पत्ता लगाउनु पर्ने हो त्यसै अनुसारले दिएको के छ र हामीले के पत्ता लगाउनु पर्ने हो हैन। अनि त्यही अनुसारले हामीले सूत्र प्रयोग गरेर त्यसको मान पत्ता लगाउँछौँ। अब हामीले v पत्ता लगाउनु परेको छ अन्तिम गति र हामीलाई v को सूत्र छ v = u + at। हाम्रो प्रश्नमा u पनि हामीलाई दिएको छ, a पनि दिएको छ, t पनि दिएको छ।
त्यसैले हामीले सूत्र प्रयोग गर्छौँ v = u + at है। अनि अर्को स्टेपमा के गर्छौँ, v = u भनेको हाम्रो 0 हो प्लस a भनेको 0.5 र टाइम भनेको 240 है। अनि अर्को स्टेपमा v = हैन अब 0 + 0.5 × 240 गर्दाखेरि है 0.5 ले 240 लाई मल्टिप्लाई गर्दा 120 आउँछ र 120 मा 0 जोड्दा 120 मिटर पर सेकेन्ड हुन्छ है। अब हाम्रो गतिको एकाइ भनेको मिटर पर सेकेन्ड स्क्वायर हो, त्यही भएर v = कति हुन्छ 120 मिटर पर सेकेन्ड है। अब हामीले यसरी 4 मिनेटमा गाडीको हैन गति चाहिँ 120 मिटर पर सेकेन्ड हुन्छ भनेर यसरी हामी हिसाब गर्नु पर्छ। त्यसपछि अब हामीलाई फेरि अर्को पत्ता लगाउनु पर्ने छ, पार गरेको दूरी हैन। अब पार गरेको दूरी पत्ता लगाउनलाई फेरि हामी के सूत्र लेख्छौँ, अब त्यहीलाई हैन हामीलाई के प्रश्नमा के दिएको छ त्यसै अनुसारले हाम्रो मिल्दो सूत्र प्रयोग गर्नुपर्छ हैन। अब हामीले फेरि अर्को पार गरेको दूरी पत्ता लगाउनु पर्ने भएको हुनाले हामी लेख्छौँ फेरि है। अनि फेरि लेखेर हामीले सूत्र अनुसार भनेर लेख्छौँ। अब हाम्रो सूत्र के छ s पत्ता लगाउने भन्दाखेरि यो प्रश्न अनुसार उपयुक्त सूत्र हैन, s = u + v/2 × t है। अनि त्यसपछि अर्को स्टेपमा गर्छौँ s = अब सुरुको गति भनेको 0 भयो अनि प्लस अन्तिम गति हामीले अघि पत्ता लगाइसक्यौँ 120/2 अनि टाइम भनेको 240 × 240 भयो है। अब 0 + 120/2 गर्दा 0 + 120 भनेको 120 भयो अनि 120/2 × 240 भयो अनि यो सबै मल्टिप्लाई हैन डिभाइड गर्दाखेरि हाम्रो आन्सर आउँछ है 14,400 मिटर है। अब हाम्रो पार गरेको दूरी हैन यो सबै हिसाब गर्दाखेरि हाम्रो पार गरेको दूरी आउँछ 14,400 मिटर। अब भाइ बहिनीहरूले यसलाई किलोमिटरमा परिवर्तन गर्नु भए पनि हुन्छ, यो मिटरलाई हैन हामीहरूले किलोमिटरमा परिवर्तन गर्दा पनि हुन्छ। अब किलोमिटरमा परिवर्तन गर्दाखेरि अब अर्को स्टेपमा हामी गर्छौँ s = हैन मिटरलाई किलोमिटरमा परिवर्तन गर्नु पर्यो भने हाम्रो 1 किलोमिटरमा 1000 मिटर हुन्छ। त्यसैले मिटरलाई किलोमिटरमा परिवर्तन गर्नु पर्यो भने हामी 1000 ले भाग गर्छौँ र हाम्रो आन्सर आउँछ 14.4 किलोमिटर है त भाइ बहिनीहरू। ल अब मैले तपाईहरुलाई यो प्रश्नले सोधेको हैन हामीलाई प्रश्नले हामीलाई कति गाडीको अन्तिम गति कति हुन्छ, गाडीले कति दूरी पार गर्दछ भन्यो है। मैले तपाईहरुलाई दुईवटा सूत्र अन्तिम गति निकाल्नलाई v = u + at र पार गरेको दूरी पत्ता लगाउनलाई s = u + v/2 × t गरेर हामीहरूले यसरी यो गणितीय समस्या हामी समाधान गर्छौं है। र अन्तिममा हामी लेख्छौं तसर्थ गाडीको अन्तिम गति v = 120 मिटर पर सेकेन्ड र गाडीले पार गरेको दूरी s = 14.4 किलोमिटर हुन्छ। ल भाइ बहिनीहरू तपाईहरुले पनि यो आफ्नो पुस्तकमा भएको उदाहरण 12 राम्ररी हेर्नुस् र त्यसै अनुसारले फेरि पुनः घरमा बुझेर फेरि अभ्यास गर्नुहोला हैन। तपाईहरुले कक्षा 8 मा पनि गरिसक्नु भयो, पक्का पनि तपाईहरुले गर्न सक्नुहुनेछ र अन्य प्रश्नहरु उदाहरणबाट पनि गर्नुहोला। र म फेरि तपाईहरुलाई अर्को एउटा यस्तै गणितीय समस्या हल गर्न सिकाउने छु, तपाईहरु ध्यान दिएर सुन्नुहोस्। र तपाईहरुले आफ्नो विज्ञान पुस्तकको पृष्ठ संख्या 22 खोल्नु होला है। त्यहाँ धेरै गणितीय समस्याहरु छन्। म यिनीहरु मध्येबाट एउटा प्रश्न नम्बर 3 तपाईहरुलाई यो हल गर्न सिकाइ गर्ने छु। तपाईहरुले ध्यान दिएर सुन्नुहोस् र कपीमा टिप्दै पनि जानु होला है। र सर्वप्रथम हामी प्रश्न हामी पढ्ने छौं है। अब प्रश्न यस प्रकार रहेको छ, एउटा बस 36 किलोमिटर प्रति घण्टाको गतिले गइरहेको छ। 20 मिनेट अगाडि एउटा किनेबित्तिकै ड्राइभरले ब्रेक लगाउँदा 10 मिटर अगाडि गएर रोकियो भने बसको गतिह्रास र बस रोकिन लाग्ने समय पत्ता लगाउनुहोस् है भाइ बहिनीहरू। अब यहाँ
के छ अब यहाँ यो प्रश्न राम्ररी पढ्ने, तपाईँहरूले एकचोटि बुझ्नु भएन भने फेरि अर्कोचोटि पनि पढेर बुझ्नु होला। भाइ बहिनीहरू, तपाईँहरू यो प्रश्न पढ्दै गर्नुहोस् र यहाँ प्रश्नमा के दिएको छ यहाँ भनेर टिप्नु होला, के पत्ता लगाइएको छ त्यो टिप्नु होला। अहिले छोटो व्यावसायिक विश्रामको पालो भएको छ। म भाइ बहिनीहरूलाई व्यावसायिक विश्रामपछि पुनः यो समस्या हल गर्न सिकाइ गर्नेछु। ल भाइ बहिनीहरू, तपाईँहरू बुझेर यो प्रश्न बुझेर हल गर्दै गर्नु होला है त। व्यावसायिक विश्रामपछि भाइ बहिनीहरूलाई रेडियो शिक्षा कार्यक्रममा पुनः स्वागत छ। भाइ बहिनीहरू, तपाईँहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज रेडियो तरङ्गमा कक्षा 9को विज्ञान विषयको सिकाइ गर्दै हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आजको रेडियो शिक्षा कार्यक्रम पुनः प्रसारण साँझ 6:30 बजे नेवा एफएम 106.6 मेगाहर्जमा सुन्न सक्नुहुन्छ र त्यसै गरी कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेजमा लाइभ अडियो र युट्युबमा पनि कुनै पनि बेलामा सुन्न सक्नुहुन्छ। ल भाइ बहिनीहरू, अब हामी हाम्रो विषयवस्तुमा प्रवेश गरौँ है। भाइ बहिनीहरूलाई मैले अघि हैन पेज नम्बर 22 को 3 नम्बरको प्रश्न पढेर हैन त्यहाँ भएका कुराहरू उल्लेख गर्नुस्, लेख्दै गर्नु होला र हिसाब गर्दै गर्नु होला भने पक्कै पनि तपाईहरुले गर्नुभयो होला, केही प्रयास त गर्नुभयो होला हैन भाइ बहिनीहरू। ल तपाईहरुले के लेख्नुभयो कपी तपाईहरुले आफ्नो कपीमा हेर्नुस्, म भन्दै गर्नेछु। अब यहाँ हाम्रो एउटा बस गति अवस्थामा गइरहेको छ भनेको छ है। अब यो बस चाहिँ गति अवस्थामा गइरहेको छ भनेको छ, यो सुरुमा विश्राममा छ भनेर सुरुमा हैन सुरुमा विश्राममा अडिएको अवस्था वा स्थिर अवस्थाबाट गुड्न सुरु भएको भनेको छैन हैन। सुरुमै गतिमा गइरहेको छ भनेको भएको हुनाले यो हाम्रो 36 किलोमिटर प्रति आवर जुन गतिमा गइरहेको छ भनेको छ, यो हाम्रो चाहिँ यहाँ भनेर के लेख्ने भन्दा यहाँ सुरुको गति स्मल u इजिकल टु 36 किलोमिटर प्रति आवर भनेर लेख्ने है। अब यो सुरुको गति हो यो है, यो अन्तिम गति होइन, यो सुरुको गति हो। र यो गतिको एकाइ, अब हामीले गतिको एकाइमा ध्यान दिनुपर्छ। हाम्रो गतिको एकाइ जहिले पनि मिटर पर सेकेन्ड हुनुपर्छ र यहाँ गतिको एकाइ किलोमिटर प्रति आवर भएको हुनाले यसलाई मिटर पर सेकेन्डमा हामी कन्भर्ट गर्नुपर्छ, चेन्ज गर्नुपर्छ है। अब यसलाई चेन्ज गर्नलाई के गर्नुपर्छ भन्दाखेरि त्यही हामी 36 किलोमिटर प्रति आवर लेख्यौं। अब त्यही हामी गर्छौं इजिकल टु गर्ने, किलोमिटरलाई मिटरमा लैजानलाई 36 इन्टु 1000 भयो। पर आवर भनेको अपनमा 1 आवर हो। 1 आवरमा कति सेकेन्ड हुन्छ भाइ बहिनीहरूलाई थाहा छँदैछ, 60 इन्टु 60 हैन, अर्थात् 3600 हैन सेकेन्ड हुन्छ। अब त्यसपछि हामीहरूले के गर्यौं, अब भाइ बहिनीले बुझ्नुभयो होला हैन। 36 किलोमिटर प्रति आवरलाई मिटर पर सेकेन्डमा चेन्ज गर्नलाई हामीहरूले 36 इन्टु 1000 गर्ने अनि अपन 60 इन्टु 60 गर्ने, अनि त्यसपछि हामीले डिभाइड गर्नुपर्ने, मल्टिप्लाई गर्नुपर्ने गरिसकेपछि हाम्रो 36 किलोमिटर पर आवर भनेको 10 मिटर पर सेकेन्ड आउँछ है। सुरुको गति 10 मिटर पर सेकेन्ड हुन्छ। भाइ बहिनीहरूले यसरी हैन गति किलोमिटर प्रति आवरमा छ भने मिटर पर सेकेन्डमा यसरी कन्भर्ट गर्नु पर्छ। त्यसपछि अब हामी प्रश्न पढौं। अब के भनेको छ फेरि 20 मिटर अगाडि एउटा केटालाई देखेछ अनि उले ब्रेक लगाउँदा बस 10 मिटर अगाडि गएर रोकियो भनेको यहाँ पार गरेको दूरी चाहिँ 10 मिटर हो है, 20 मिटर चाहिँ होइन है त भाइ बहिनीहरू हैन। ब्रेक लगाएर बस के भएछ 10 मिटर अगाडि गएर रोकियो भनेपछि बसले त्यो गाडीले पार गरेको दूरी यस इजिकल टु 10 मिटर हैन। अनि ड्राइभरले ब्रेक लगायो, ब्रेक लगाइसकेपछि गति अवस्थामा भएको उक्त बस विश्राम अवस्थामा आयो हैन। मैले अघि नै तपाईहरुलाई भनिसके हैन, कुनै पनि गुडिरहेको गति अवस्थामा भएको वस्तु हैन विश्राम अवस्थामा आउँछ भने त्यसको अन्तिम गति के हुन्छ 0 है। अब यहाँ पनि त्यो बसको अन्तिम गति स्मल v इजिकल टु 0 मिटर पर सेकेन्ड भयो है। अब त्यसपछि के छ प्रश्न, बसको गतिह्रास र बस रोकिन लागेको समय पत्ता लगाउनुहोस् है। अब बसको गतिह्रास हैन a इजिकल टु वाट है, ए पत्ता लगाउनु पर्यो र यो गतिह्रास भनेको हाम्रो प्रवेग हो, यसको मान हाम्रो ऋणात्मक आउँछ है। र समय t भनेको वाट, ती पनि हैन पत्ता लगाउनु पर्यो। अब हामीले हैन यहाँ दिएको यस यु र भी हामीलाई थाहा छ र हामीले ए र टी पत्ता लगाउनु पर्छ है। हामीले अब यहाँ जुन परिमाणहरू हैन दिएको छ
त्यसै अनुसारले मिल्दो सूत्र प्रयोग गर्नुपर्छ। अब हाम्रो सूत्र अनुसार हाम्रो ए पत्ता लगाउनलाई सूत्र ए इज इक्वल टु भी माइनस यु अपन टी छ, तर यहाँ त्यो ए इज इक्वल भी माइनस यु अपन टी उपयुक्त हुँदैन, यहाँ हामीलाई टी थाहा छैन। त्यसैले हामीले सूत्र भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as यो सूत्र प्रयोग गर्छौँ, किनभने हामीलाई भी पनि थाहा छ, यु पनि थाहा छ, एस पनि थाहा छ, र त्यहाँबाट हामी ए पत्ता लगाउन सक्छौँ है। हाम्रो सूत्र हामीले के प्रयोग गर्छौँ त भाइ बहिनीहरू, भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as है। अनि यो सूत्र प्रयोग गर्दाखेरि हाम्रो अब हामीले यहाँ ए कसरी पत्ता लगाउने भन्दाखेरि पहिला सुरु हामी लेख्छौँ भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as, अनि अर्को स्टेपमा लेख्छौँ अर 2as इज इक्वल टु भी स्क्वायर माइनस यु स्क्वायर हैन। अनि त्यसपछि हामी गर्छौँ ए इज इक्वल टु भी स्क्वायर माइनस यु स्क्वायर अपन 2। यसरी हामी यो मुख्य सूत्रबाट ए निकाल्ने सूत्र पत्ता लगाउँछ है। ए इज इक्वल टु के भयो त हाम्रो सूत्र, ए इज इक्वल टु भी स्क्वायर माइनस यु स्क्वायर अपन 2s। भाइ बहिनीहरूले पक्कै पनि बुझ्नुभयो होला हैन। हाम्रो मूल सूत्र यहाँ प्रयोग गर्ने सूत्र भी स्क्वायर इज इक्वल टु यु स्क्वायर प्लस 2as हो, र हामी यहाँबाट ए निकाल्ने सूत्र निकाल्छौँ, र ए निकाल्ने सूत्र हुन्छ ए इज इक्वल टु भी स्क्वायर माइनस यु स्क्वायर अपन 2s। त्यसपछि हामी हैन अब हामी मान राख्छौँ, भी को मान 0 छ, 0 स्क्वायर माइनस यु को मान 10 छ, 10 हैन 10 स्क्वायर अब अनि अपन 2 अनि 2 इन्टु 10 भयो हैन। अनि यसरी गर्दाखेरि हाम्रो हैन 0 माइनस 10 को स्क्वायर भनेको माइनस 100 भयो, अनि 2 इन्टु 10 भनेको अपन 20 भयो हैन। माइनस 100 अपन 20 गर्दाखेरि हाम्रो मान आयो माइनस 5 मिटर पर सेकेन्ड स्क्वायर है। अब भाइ बहिनीहरूले थाहा पायो गतिरास हैन पत्ता लगाउनु भयो हैन। गतिरासको मान कति रहेछ त भाइ बहिनीहरू, बसको गतिरासको मान रहेछ माइनस 5 मिटर पर सेकेन्ड स्क्वायर। त्यसपछि छ हामीहरूले पत्ता लगाउनु पर्ने छ हाम्रो समय हैन, त्यो गाडीलाई बसलाई त्यो त्यति दूरी पार गर्न कति समय लाग्यो। अब हामीले सूत्र प्रयोग गर्छौँ समय पत्ता लगाउनलाई, हामीले यहाँ सूत्र प्रयोग गर्न सक्छौँ ए इज इक्वल टु भी माइनस यु अपन टी, प्रवेगको सूत्र ए इज इक्वल टु भी माइनस यु अपन टी। अनि यहाँबाट अर्को स्टेपमा हामी टी को सूत्र लेख्छौँ और टी इज इक्वल टु भी माइनस यु अपन ए। भाइ बहिनीहरू है हाम्रो मुख्य सूत्र हो ए इज इक्वल भी माइनस यु अपन टी। हामीलाई ए पनि थाहा छ, भी पनि थाहा छ, यु पनि थाहा छ, अनि त्यहाँबाट हामी टी पत्ता लगाउँछौँ है। अनि त्यसबाट टी पत्ता लगाउने सूत्र हुन्छ टी इज इक्वल टु भी माइनस यु अपन ए है। टी ए को ठाउँमा आउँछ, ए चाहिँ टी को ठाउँमा जान्छ। त्यसपछि हाम्रो अर्को स्टेपमा अर टी इज इक्वल टु हैन भी भनेको 0 भयो, अनि यु भनेको 10 भयो, अनि ए भनेको हाम्रो गतिरास माइनस 5 छ है। अनि त्यसपछि हाम्रो अर्को स्टेपमा टी इज इक्वल टु के हुन्छ, 0 माइनस 10 भनेको माइनस 10 भयो, अनि माइनस 10 अपन माइनस 5 भयो है। अनि त्यसपछि माइनस माइनस काटिन्छ, अनि 5 ले 10 लाई काट्दा 2 भयो है। हाम्रो त्यो बसलाई रोकिन लागेको समय हैन कति रहेछ त 2 सेकेन्ड है त भाइ बहिनी। त्यसपछि हामी अन्तिममा लेख्छौँ देयरफोर अर्थात् तसर्थ उक्त बसको गतिरास माइनस 5 मिटर पर सेकेन्ड स्क्वायर र बस रोकिन लागेको समय टी सेकेन्ड हुन्छ। भाइ बहिनीहरू तपाईहरूले है मैले तपाईहरूलाई दुईवटा समस्या गणितीय समस्याहरू हल गर्न सिकाइ गरेँ, तपाईहरूले पक्कै पनि बुझ्नुभयो होला। अब तपाईहरूले आफ्नो पुस्तकमा भएको अन्य उदाहरणहरू है र त्यसै गरी प्रश्नहरू हामी 1 2 4 हैन 1 2 4 5 यी प्रश्न 1 2 4 5 यी प्रश्नहरू 4वटा प्रश्नहरू हाम्रो पेज नम्बर 22 मा भएको प्रश्नहरू तपाईहरु भाइ बहिनीले घरमा गर्ने प्रयास गर्नुहोस् है। तपाईहरुले कक्षा 8 मा पनि पढिसक्नुभयो, तपाईहरुले पक्कै पनि यो प्रश्नहरू हल गर्न सक्नुहुन्छ। तपाईहरुलाई म यो प्रश्नहरू गृह कार्यको रूपमा दिँदै छु। ल भाइ बहिनीहरू अब हामी हाम्रो समय थोरै बाँकी भएको हुनाले हामी अब नयाँ विषय अर्को विषयवस्तुमा प्रवेश गर्छौं र हाम्रो विषयवस्तु रहेको छ इनर्सिया है। भाइ बहिनीहरू तपाईहरुले हैन आफ्नो वरिपरि भएका वस्तुहरूको अवस्था पक्कै पनि अध्ययन गर्नुभएको छ होला हैन। तपाईहरुले स्थिर अवस्थामा भएको वस्तुहरू र चाल अवस्थामा भएको वस्तुहरू तपाईहरुले देख्नु भएको छ होला हैन।
ती वस्तुहरूले के तपाईँहरूले ती देख्नुभएको ती वस्तुहरूले आफ्नो अवस्था आफै परिवर्तन गर्न सक्छ त? के तपाईँहरूले आफ्नो घरमा भएको टेबल त्यो आफै गति अवस्थामा गएको देख्नु भएको छ? चाल अवस्थामा भएको देख्नु भएको छ? के रोकिरहेको साइकल त्यो चाल अवस्थामा गएको देख्नु भएको छ? के गुडिरहेको बसहरू त्यो आफै स्थिर अवस्थामा देख्नु भएको छ? पक्कै पनि छैन होला हैन। स्थिर अवस्थामा रहेको वस्तु हैन, हाम्रो वरिपरि जति पनि वस्तुहरू छ त्यो जुन स्थिर अवस्थामा छ त्यो स्थिर अवस्थामै रहिरहेको हुन्छ र जति चाल अवस्थामा रहेको वस्तु छ हैन त्यो समान गतिले हैन उही दिशामा चालमा रहन खोज्छ है। त्यसलाई हामीले कुनै बाहिरी बल हामीले बाहिरबाट बल प्रयोग गर्यौं भने मात्रै ती वस्तुहरूको अवस्था हामी परिवर्तन गर्न सक्छौं हैन। बाहिरी बल प्रयोग गरेर हामीले हाम्रो घरमा भएको टेबल कुर्सीलाई चाल अवस्थामा ल्याउन सक्छौं। हामीले साइकल चलाउँदा हामीले पेडलमा बल लगाएर साइकल चलाउँछौं, चाल अवस्थामा ल्याउँछौं। त्यस्तै गुडिरहेको बसलाई ड्राइभरले ब्रेक लगाउँछ, बल लगाउँछ अनि त्यसलाई स्थिर अवस्थामा ल्याउँछ हैन। हरेक वस्तुहरू जुन अवस्थामा छ त्यो वस्तुहरू त्यही अवस्थामा रहन खोज्छ। स्थिर अवस्थामा रहेको वस्तु स्थिर अवस्थामै रहन खोज्छ, चाल अवस्थामा रहेको वस्तु हैन समान गतिले उही दिशामा चालमा रहन खोज्छ र हामीले बाहिरी बल हैन बाहिरबाट बल प्रयोग गरे मात्रै त्यो वस्तुको अवस्था परिवर्तन गर्न सकिन्छ। भनेपछि भाइ बहिनीहरू यो वस्तुहरूको किन हैन उनीहरूले आफै आफ्नो अवस्था परिवर्तन गर्न सक्दैन? किन भन्दाखेरि वस्तुहरूमा एक प्रकारको गुण हुन्छ जसलाई हामी इनर्सिया भन्छ। हो त्यो इनर्सिया भन्ने गुणले गर्दा वस्तुहरू के हुन्छ भन्दा उनीहरू आफ्नो जुन अवस्थामा छ त्यही अवस्थामा रहिरहन खोज्छ। ल भाइ बहिनीहरू तपाईहरुलाई मैले इनर्सियाको बारेमा जानकारी गराएँ, तपाईले बुझ्नुभयो होला हैन? ल ध्यान दिएर एकचोटि सुन्नुहोस्। इनर्सिया भनेको के भन्दाखेरि कुनै वस्तुको यथास्थितिमा रहिरहन खोज्ने गुणलाई इनर्सिया भनिन्छ हैन। उनीहरू स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा रहन खोज्ने र चाल अवस्थामा छ भने समान गतिले हैन उही दिशामा चालमा रहन खोज्ने जुन वस्तुहरुमा जुन गुण छ उनीहरुको त्यो गुणलाई इनर्सिया भनिन्छ। भाइ बहिनीहरू अब हाम्रो आजको निर्धारित समय सकिएको छ। ल भाइ बहिनीहरू तपाईहरुले घरमा हैन गणितीय समस्याहरू हल गर्नु होला है, राम्ररी अध्ययन गर्नुहोस्। ल भाइ बहिनीहरू हाम्रो आजको कार्यक्रम सकिएको छ र हामी पुनः यही समयमा आउने हप्ता बुधबार तपाईहरुसँग म विज्ञान सिकाइ सहजीकरण गर्न उपस्थित हुनेछु। मलाई आजको यस कार्यक्रम सञ्चालन गर्न प्राविधिक रूपमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरू तपाईहरु घरमा सुरक्षित साथ बस्नुहोस् र तपाईहरु सुरक्षित साथ बस्नुको साथसाथै आफ्नो दायित्व कर्तव्य आफ्नो अध्ययनलाई पनि अगाडि बढाउनु होला है। तपाईहरुको दिन शुभ रहोस्। धन्यवाद।